हेलो फ्रेंड्स, गुड मॉर्निंग एंड वेलकम बैक टू माय यूट्यूब चैनल अमित थापा ब्लॉग। सो फ्रेंड्स, आज म आएको छु रंगामाटी डाँडा गाउँमा। हो मेरो फुपूको छोराको बिहा छ। सो फ्रेंड्स, आज बनी राख्नुहोस् मेरो ब्लॉग्स भिडियोमा। यति नै हो बुहारी? ओके हो। सो फ्रेंड्स, हजुरलाई फेरि एकपल्ट स्वागत छ मेरो युट्युब च्यानल अमित थापा ब्लग्स मा। सो फ्रेंड्स, म चाहिँ आएको थियो हाम्रो प्यारो भाइ पूजन भाइको बिहामा रंगामाटी डाँडा गाउँमा। सो फ्रेंड्स, हजुरहरूले हेर्नु हुँदैछ, उहाँ चाहिँ जो देख्नु हुँदैछ मेरो भाइ बुहारी हो। उहाँकै बिहामा म गएको थियो। सो फ्रेन्ड्स, उहाँ चाहिँ मेरो हुनुहुन्छ फुपा अनि बहिनी। अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो गाउँको दादा, दुईजना दादा अनि साथैमा बहिनी हुनुहुन्छ। अनि फ्रेन्ड्स, उहाँ चाहिँ हुनुहुन्छ मेरो रंगामाटीको ठुलो फुपा अनि साथैमा मेरो रंगामाटीको ठुलो फुपू। अनि हामी सबैजनाको प्यारो पूजन भाइको मुस्कुराहट मुस्कान उहाँको मुहारमा यसरी नै हामी सबैजनाले हेर्न पाओस्, देख्न पाओस् भन्ने आशा छ। अनि साथै मनोकामना पनि छ हामी सबै तर्फबाट। र अन्तिममा मैले काटेको हेयर स्टाइल, हेयर कट कस्तो लाग्यो फ्रेन्ड्सहरू कमेन्ट्स गरिदिनुहोस्। मन परेछ भने है, हजुरहरू पनि मेरो जति नै भाइहरू छ, न्यू जेनेरेसनहरू छ है, यस्तै हेयर कट काट्नुहोस्। किनकि यो हेयर कट चाहिँ बहुतै जनालाई फिदा पनि बनाउन सक्छ। सो फ्रेन्ड्स, हजुरहरूलाई मेरो यो बिहाको ब्लग्स
मन पर्यो होला मन पर्यो भने प्लिज कमेन्ट्स गरिदिनुहोस् लाइक गरिदिनुहोस् सेयर गर्नुहोस् अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् सब्सक्राइब गर्दाखेरि अल बटनमा क्लिक गर्नुहोस् ताकि यस्तै राम्रो राम्रो ब्लग्स भिडियो हजुरहरूलाई सबसे पहिला नोटिफिकेसन हजुरले नै पाओस्. सो फ्रेन्ड्स मैले भनिसकेको छु भन्दैछु कि हेर्दै हेर्दै होइन 2022 मेरो यो सबै स्टार्ट भएको थियो 2023 भयो अनि एक साल पनि कम्प्लिट भयो मेरो युट्युब च्यानलमा. सो फ्रेन्ड्स मेरो जति पनि मेरो कालचिनीको भनौँ मेरो डुवर्सको भनौँ मेरो गाङ्गुटेको भनौँ होइन हजुरहरू मलाई अझै सपोर्ट गर्नुहोस् अझै माया गर्नुहोस् समयमै हजुरहरूको सपोर्टको मलाई एकदम जरुरत छ. हजुरहरू यदि समयमा मलाई सपोर्ट गर्नु भएन भने यो अब होइन म कालचिनीको भनौँ हाम्रो डुवर्सको भनौँ एउटा उभर्दो अब सितारा उभर्दो एउटा युट्युबरले आफ्नो चमक बिखर्नुको पहिला नै आफ्नो चमक कुनै जग्गा खोइदिन्छ अनि कुनै भिडमा गुमनाम भएर जानेछ. र मलाई आशा छ कि हजुरहरूले यो उभर्दो अब युट्युबर यो उभर्दो अब होइन ब्लगरलाई हजुरले पक्कै पनि साथ दिनुहुन्छ सपोर्ट गर्नुहुन्छ अनि मेरो च्यानललाई मोनिटाइज गराइदिनुहुन्छ भन्ने आशा राख्दछु. सो फ्रेन्ड्स हजुरहरूलाई अब होइन अब धेरैले अब डिमान्ड थियो कि अब डेली ब्लग्स हाल्नु भनेर अनि अब मेरो अझै अहिलेसम्म च्यानल त मोनिटाइज त भएको छैन तर पनि अब मैले चाहिँ अब नै यो डेली ब्लग्सको नै अब झर्की जस्तो हो. मेरो च्यानल जब मेरो मोनिटाइज हुन्छ त म डेली ब्लग्स हाल्ने म त्यही चेष्टामा हुन्छु. सो फ्रेन्ड्स हजुरहरू होइन मलाई अझै माया गर्नुहोस् ताकि मेरो जतिभन्दा जति मेरो यो छिटोभन्दा छिटो झट्टाभन्दा झट्टै मेरो च्यानल मोनिटाइज होस् अनि डेली ब्लग्स हजुरहरूले हेर्नु पाओस् हेर्नु पाउनुहुन्छ र भन्दै र अन्तमा मेरो ब्लग्स भिडियोलाई हेरेर बस्नुभएका सबैजनालाई लासो लासो फ्याफुलो सेवारो मेजर मिल्छ नेक्स्ट ब्लग्स भिडियोमा होइन अनि बाई बाई.